दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। आजको श्रृङ्खलामा हामीले शैक्षिक बहस गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ वन अफ प्रालीका प्रमुख कार्यकारी अधिकृत रविशंकर झा। बुटवलमा जेठ 18 र 19 गते मेगा एजुकेसन फेयर 2018 हुँदैछ, यस सन्दर्भमा हामी केन्द्रित रहनेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? एकदम आराम। वन अफ प्राली भनिएको छ, यसले खास गरी कस्तो काम गरिरहेको छ? वन अफ प्राली भनेको विशेषतः तपाईँको चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी हो। हजुर। र अहिले हामीले चाहिँ विगतको एक दशक भयो हामीले यसमा काम गर्न थालेको। तपाईँले हेर्नुभयो भने वैदेशिक शिक्षाको मोह हाम्रो नेपालमा अलिक बढी नै छ। हजुर। अब त्यसमा पनि अस्ट्रेलिया जाने, युएस जाने, क्यानाडा जाने अलिक मोह बढेर नै गएको छ। अनि पहिले के हुन्थ्यो भन्नुहुन्छ भने विद्यार्थीहरूले चाहिँ अन्युअल हुन्थे। तपाईँ बुटवलमा पनि हेर्नुभयो भने, भैरवामा हेर्नुभयो भने कन्सल्टेन्सीहरूको बोर्ड झुन्ड्या हुन्छ। तर कतिपय कन्सल्टेन्सी अथेन्टिक हो कि होइन, अनि म सानो इक्जाम्पलबाट सुरु गर्छु। तपाईँ हामीलाई चाहिँ बिरामी भयो भने, सामान्यतः हामी नर्मल बिरामी भयो भने हामी फिजिसियन डक्टरकोमा जान्छौँ, अदरवाइज हामी स्पेसल जुन स्पेसिफिक डक्टर हुनुहुन्छ उहाँकोमा जान्छौँ रोगको उपचार गर्नका निम्ति। यहाँ एउटै कन्सल्टेन्सीले चाहिँ म पुरै विश्वकै शैक्षिक परामर्श दिन्छु, म सेवा प्रदान गर्छु भनेर बोर्डमा झुन्डेको हुन्छ। थुप्रै छन्। हजुर। अनि विद्यार्थीले अन्युअल भयो, ठगिने कुराहरू पनि कतिपय ठाउँमा भयो, अनि कहीँ कहीँ त मिडियाले पनि म्यान पावरसँगै तुलना पनि गर्यो। तर एकदम फरक चिज हो। शैक्षिक परामर्श भनेको यो धरतीको सबैभन्दा उत्तम कार्य हो, किनभने एउटा विद्यार्थीलाई उसको फर्दर एजुकेसन कसरी गर्ने, चाहे त्यो देशमा होस् चाहे विदेशमा होस्, त्यसको परामर्श दिनु भनेको त डेफिनेटली नेसन बिल्डिङ काम हो। तर यसले सही दिशा लिन सक्दैन कि गाह्रो हुन्छ कि भन्ने कुरा हामीले बुझेर, र यही पेसामा आबद्ध भएको नाताले पनि हामीले चाहिँ किन न एजुकेसन फेयरको अवधारणा ल्याउने, विदेशी शिक्षालाई लक्षित गरेर त्यसले के फाइदा गर्छ भन्नुहुन्छ भने, अब एउटै थलोमा चाहिँ जसले आफूलाई त्यो सर्भिसमा दक्ष ठान्छ, हामीले चाहिँ के गरेका छौँ भने हाम्रो इभेन्टहरूमा चाहिँ 30 वर्षदेखि यही पेसालाई अँगालेर बसेको एजुकेसन कन्सल्टेन्सीहरूलाई हामीले ल्याएका छौँ एउटै ठाउँमा। अनि त्यहाँ 15-20 चाहिँ कन्सल्टेन्सीहरू हुन्छ, अनि त्यो भनेको सबै चाहिँ स्पेसिफिक स्पेसलाइज एक्सपर्टहरू हुन्। अनि निशुल्कमा विद्यार्थीहरूले, अभिभावकहरूले चाहिँ त्यहाँ परामर्श लिन पाउनुभयो। 1 घन्टाको समय निकाल्नुभयो भने त्यो पुरै चाहिँ आफूलाई लागेको चिजहरू, आफूले बुझ्न खोजेको इन्फर्मेसनहरू, करियर बिल्डिङसँग कुराहरू छन्, त्यो कुराहरू बुझ्ने, कुन कोर्स पढ्दाखेरि भविष्यमा के हुन्छ, र कुनै पनि नेपालीले विदेशमा गएर बस्दाखेरि या पढ्दाखेरि चाहिँ एक न एक समय आफ्नो देश त फर्केर आउनै पर्छ। तर उनले राइट करियर, राइट गाइडेन्स पाएन भने उसको स्ट्रगलिङ फेस अलि लामो हुनसक्छ, बढी हुनसक्छ। समय पनि खेर गयो, पैसा पनि खेर गयो, र पैसा त भोलि पर्सि कमाउन पनि सकिएला, समय त फर्केर आउँदैन। त्यही भएर यो एजुकेसन फेयरको उद्देश्य भनेको चाहिँ बुटवलको भैरवा या वरिपरिको गाउँ बस्ती जिल्लालाई चाहिँ एउटा चाहिँ परामर्शको निम्ति चाहिँ यो अति उपयोगी हुने ठानेर हामीले यसको आयोजना पनि गरेका छौँ। जस्तो नि अब तपाईँहरूले बुटवलमा सबैभन्दा ठुलो एजुकेसन फेयर भनिराख्नु भएको छ, यसका आधारहरू के देख्नुहुन्छ? म तपाईँलाई एउटा कुरा भन्छु, बृहत्को जुन नेपाली शब्द छ बृहत भनेर, यसलाई धेरै आयाममा व्याख्या गर्न सकिन्छ। जस्तो कि 200-400 कन्सल्टेन्सी भेला भएको ठाउँ होइन, या यसको आयामलाई बुझ्ने हो भने नेपालमा कहलिएको, अहिले हामी संहितामा गएका छौँ, नेपालमा कहलिएको कन्सल्टेन्सीहरू जो चाहिँ यो पेसामा एक्सपर्ट छन्, विगत 30 वर्षदेखि यही पेसा गरेका छन्। तपाईँ इमेजिन गर्नुहोस् कि एउटा मान्छेले 30 वर्षदेखि यही पेसालाई अँगालेर बसेको हुन्छ भने त्यसले आफ्नो सम्पूर्ण जीवन त यो पेसालाई दियो नि त नि। अनि ती कन्सल्टेन्सीहरूको सहभागिता छ, सबै 30 वर्षका छैनन्, कोही 10 वर्षका छन्, कोही 15 वर्षका छन्, कोही 17 वर्षका छन्, यो पेसासँग आबद्ध भएको। तर भर्खरै खुलेको या जसले आफ्नो चाहिँ स्पेसलाइजेसन गर्न सकेका छैन, सकेसम्म ती कन्सल्टेन्सीहरूलाई हामीले एजुकेसन फेयरमा ल्याउँदैनौँ। बृहत्को आयाम के हो भन्नुहुन्छ भने, अरे यो मेलामा आइसके पछाडि तपाईँले वर्ल्डभरिकै एजुकेसन सिस्टम
जस्तो युएसको भयो, अस्ट्रेलियाको भयो, न्युजिल्यान्डको भयो, क्यानाडाको भयो, युरोपको भयो, इभन इन्डियाको भयो, हजुर, हाम्रो छिमेकी देशको, यसको विषयमा तपाईँले चाहिँ भरपूर इन्फर्मेसन पाउनुहुन्छ, सठिक इन्फर्मेसन पाउनुहुन्छ, गलत इन्फर्मेसन पाउनुहुन्न, जसले तपाईँको करियर बिल्डअपलाई सहयोग गर्छ। त्यही भएर हामीले यसलाई चाहिँ बृहत शैक्षिक मेला भनेका छौँ, किनभने यसले सबै आयाम समेटेको छ। हेर्दाखेरि विश्व कन्सल्टेन्सीको चाहिँ उपस्थिति देखिएला, तर यो पुरै विश्वलाई समेटेको छ। र तपाईँले चाहिँ एज अ चाहिँ विज्ञापन हाम्रो हेर्नुभयो भने, तपाईँ त्यहाँ हेर्नुभयो भने बुटबलका पनि केही प्रतिष्ठित नाम कहलिएका र विगतदेखि यो पेसालाई यही पेसा गरेर बसिरहेको कन्सल्टेन्सीको पनि छन्, काठमाडौँबाट पनि केही आएका छन् होइन, र केही हाम्रो चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्डबाट पनि यो मेलामा सहभागी हुँदैछन्। अब त्यो हिसाबले चाहिँ यसको गरिमा चाहिँ अरूभन्दा फरक छ, त्यो कारणले वृहत भन्नुभएको छ। हो, अब जस्तो कुनै विद्यार्थी विदेश जाला अथवा अध्ययन गर्न जाला नजाला अथवा ज्ञान आर्जन मात्रै गर्न पनि तपाईँको चाहिँ मेलामा आउनु पायो होइन, विदेशै जानुपर्छ पढ्नुपर्छ भन्ने, हाम्रो चाहिँ प्रवेश निशुल्क हो। यसमा चाहिँ अभिभावक पनि विद्यार्थी पनि या मानिलिनु 2 वर्ष पछाडि कसैको कोही ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ र उसलाई मास्टर्सको लागि जानु छ भने उनले पनि 2 वर्ष अगाडि आएर प्लान गर्न सक्यो, ओके फाइन म 2 वर्ष पछाडि म यो मेजर कोर्स लिएर पढिरहेको छु भने अस्ट्रेलियामा न्युजिल्यान्ड या युरोपमा कहीँ पनि मलाई 2 वर्ष पछाडि यदि मैले वैदेशिक अध्ययन गर्न चाहने हो भने मलाई यो ठिक हुन्छ, ऊ मेन्टली प्रिपेयर हुन पाउँछ। किनकि एउटा चिज अर्को पनि तपाईँले उठाउनु भयो, मलाई ठ्याक्क दिमागमा एउटा कुरा आयो, सेयर गरौँ तपाईँसँग। तपाईँ हामी स्कुलमा पढ्ने बेलामा क्विज कन्टेस्ट खेला हुन्छ होइन, कसैले प्रथम पुरस्कार जित्छ, कसैले दोस्रो जित्छ, कसैले तेस्रो जित्छ, सबैले सबै प्रश्नको उत्तर मिलाएको हुँदैन, कुनै एउटा प्रश्नको उत्तर गल्ती हुन्छ। एक्जाम्पललाई, वाट इज द क्यापिटल अफ अस्ट्रेलिया, धेरै मान्छेले सट्टे चाहिँ सिडनी भनिदिन्छ, तर एक्ज्याक्टली सिडनी होइन, क्यानबेरा हो, तर मानिलिउँ त्यो क्वेसन रङ भयो, अर्को क्वेसन पायो उसले, त्यसको आन्सर उसले दियो। तर करियरको विषयमा तपाईँ यसरी सोच्नुहोस्, करियर बिल्डिङको विषयमा जुन चाहिँ भोलि पर्सि चाहिँ हाम्रो परिवार समाजसँग पनि जोडिएको छ, तपाईँले राम्रो गर्नुभयो भने तपाईँको परिवार ह्याप्पी हुन्छ, परिवारपछि समाज ह्याप्पी हुन्छ, देशले केही योगदान पाउँछ, हुँदाहुँदै मानव सभ्यताले अन्तिममा पनि तपाईँसँग केही योगदानको आशा गरेका हुन्छ। अनि करियर बिल्डअपमा तपाईँको चाहिँ एकचोटि मिस्टेक भयो अरे चुजिङमा, भनेपछि त्यसले इम्प्याक्ट कहाँ कहाँ पार्ने भयो, तपाईँले त इम्प्याक्ट पारो मैले अघि पनि भने, समय खेर गयो, लगानी खेर गयो, अनि कहीँ न कहीँ चाहिँ हामी सबैजना चाहिँ मेन्टली त्यति स्ट्रङ हुँदैनौँ कि ओके फाइन एउटा स्टेप रङ भयो भने अर्को स्टेप चाहिँ बोल्डली हामी लिउँला भन्ने कुरामा हामी सबै त्यति मेन्टली स्ट्रङ हुँदैनौँ। त्यही भएर चाहिँ करियर चुज गर्दाखेरि खासमा गरेर शैक्षिक करियरमा चाहिँ एकदम सजग हुनुपर्छ, र त्यो सजगतालाई केही हदसम्म सहजीकरण यो मेलाले गर्छ भन्ने हाम्रो विश्वास छ, र धेरै ठाउँमा गरिया पनि छ। यहाँहरूले यसअघि जस्तो काठमाडौँ सक्नुभयो, पोखरा अब हुँदैछ होइन, चितवनमा पनि सकिसक्नु भएको छ, हजुर, र बुटवलमा अब तयारी अन्तिम भइरहेछ, अन्तिम चरणमा छ। अब यो तपाईँहरूले खास गरी सिजनेबल एउटा इभेन्ट जस्तो विभिन्न सिटिजहरूमा गरिराख्नु भएको छ, यसले चाहिँ शैक्षिक गुणस्तरलाई कति वृद्धि गर्ला के अनुमान गर्नु? यस्तो छ, हामीले खास गरेर तपाईँको चाहिँ वैदेशिक शिक्षालाई प्रमोट गरेका छौँ होइन, र वैदेशिक शिक्षाको गुणस्तर भनेको साँच्चै भन्नुहुन्छ भने हाम्रो देशभन्दा राम्रै छ है। तपाईँले कुरा उठाउनु भयो गुणस्तरको, गुणस्तरलाई एउटा चिज चाहिँ बुटवलको हकमा चाहिँ गुणस्तर एउटा चिजमा के पनि बढ्न सक्छ भने, अब नेपालमा पनि केही इन्स्टिट्युसन्सहरू जुन 15 वर्ष 20 वर्ष पुरानो भए तिनीहरूले पनि अब चाहिँ होइन, विद्यार्थीको भिड जम्मा गराएर पढाएर मात्रै हुँदैन, अब हामी चाहिँ इन्टरनेसनल्ली अलिकति इक्युप पनि हुनु पऱ्यो, मोडिफिकेसन गर्नु पऱ्यो, एडप्टेसनमा जानु पऱ्यो, उनीहरूको शैक्षिक प्रणालीमा किन राम्रो छ त्यसलाई चाहिँ अङ्गीकृत त्यसलाई चाहिँ लिने कोसिस गरिरहनु भएको छ, त्यो चाहिँ प्लस पोइन्ट हो। किनभने डेफिनेटली के छ भने जुन रेसियोमा नेपाली स्टुडेन्ट्सहरू इन्डिया अस्ट्रेलिया युएस पढ्न गइरहेको छ, खास गरेर चाहिँ डिप्लोमा र ब्याचलर लेभलको को एजुकेसन, त्यो त हाम्रो देशमा पनि दिन सकिन्छ, नसकिने होइन, तर के छ भने वाट आफ्टर एजुकेसन, एजुकेसन भनेको त स्किल पनि आउनु पऱ्यो नि त, नि छैन नि त, नि ब्याचलर पास गर्यो जाहिर खाना गयो भने आज भोलि त होइन, मेरो पालोमा 4-5 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने इङ्ग्लिसमा एउटा लेटर लेखेर लिएर आऊ भन्दाखेरि पनि नसक्ने होइन, अङ्ग्रेजीमै पढ्नुपर्छ, अङ्ग्रेजी जान्नेले मात्रै जानेका हुन्छन् भन्ने कुरा होइन, बट त्यो एजुकेसन जति पढाएका छन् उसले त्यो इक्विभ्यालेन्टमा स्किल त आउनु पऱ्यो नि, स्किल खोइ त नि। तपाईँ विदेशको शिक्षा हेर्नुहुन्छ भने, अस्ट्रेलिया कुरा गर्नुहुन्छ भने, स्टुडेन्ट्स क्यान गेट टु वर्क, वर्क पाउँदाखेरि उसले पैसा मात्रै पाउँदैन नि त,
स्किल पनि पाइराखेको हुन्छ, उसको एजुकेसन पनि सँगसँगै गरिरहेको हुन्छ. तपाईँ युएसको कुरा गर्नुहुन्छ भने अन क्याम्पस जब पनि हुन्छ, अफसाइड जब पनि हुन्छ. धेरै कन्ट्रीले चाहिँ विद्यार्थीहरूलाई स्किलफुल गराउँछ र तिनीहरूको कोर्स पनि फेरि प्लेन कोर्स हुँदैन, त्यो कोर्ससँग केही न केही स्किल्स चाहिँ जोडिएको हुन्छ. त्यसलाई त्यो एजुकेसन कम्प्लिट गरिसके पछाडि त्यसले स्किल लिन्छ र त्यो स्किल भए पछाडि तपाईँ हेर्नुहोस् कुरै गर्ने हो भने एउटा चाहिँ अर्को पनि कुरा छ. तपाईँ हाम्रो घरमा चाहिँ प्लम्बिङको सामान बिग्रियो भने प्लम्बर खोज्न हामीलाई टाइम लाग्छ, होइन, इलेक्ट्रिसियन खोज्न टाइम लाग्छ. होटलमा जानुभयो भने पैसा राम्रो तिर्नु भएको छ, कहीँको फुड राम्रो हुँदैन, कहीँको सर्भिस राम्रो हुँदैन, त्यो के को अभावमा हो त? हामीले अर्को स्ट्रिमबाट पढेको मान्छेलाई त्यो काममा लायौँ त, त्यही स्ट्रिमबाट पढेको मान्छेलाई त्यो स्किल त्यहीँ दिएको भए त यो सबै चिज त हुँदैन थियो. हामी यहाँ प्लम्बिङको काम गर्न एउटा टेक्निसियनको मतलब टेक्निसियनको काम गर्न हामी हिचकिचाउँछौँ, तर त्यसमा कति इन्कम छ ती चिजहरूले, ती चिज हामीले कहिले बुझेनौँ. अनि यो चिजहरूलाई सहजीकरण गर्छ वैदेशिक शिक्षाले. अनि तपाईँले भन्नुभयो गुणस्तरको, डेफिनेटली यो एउटा चाहिँ जेलेसनेसको फिल हाम्रो एजुकेसन प्रोभाइडर जुन नेपालमा छ उहाँहरूलाई आयो भने यहाँको पनि गुणस्तर बढेर जान्छ, अलिकति इम्प्याक्ट चाहिँ हामी पार्छौँ. जस्तो अब तपाईँहरूले काठमाडौँबाट बुटवलसम्म आइपुग्नु भएको छ र शैक्षिक गुणस्तरको कुरादेखि सबै खालको जिम्मा चाहिँ लिइराख्नु भएको छ, तर बुटवलमै हुने अथवा रूपन्देहीमै हुने कन्सल्टेन्सीहरूले पनि शैक्षिक गुणस्तर वृद्धिका लागि उनीहरूले चाहिँ वर्षौँदेखि काम गरिरहेछन्, उनीहरूलाई त्यति धेरै चिन्ता देखिँदैन. होइन, यस्तो छ, तपाईँलाई शैक्षिक गुणस्तरको जिम्मा त हामीले ल्याएको छैनौँ, बिकज हामी स्किल डेभलपमेन्ट अथवा हामी चाहिँ एब्रोड स्टडीले चाहिँ एजुकेसन सँगसँगै स्किल डेभलपमेन्ट पनि दिन्छ. यो मैले भन्ने चिज हो, होइन, यो जग जाहिर चाहिँ छ चिज हो. यो रूपन्देहीमा भएको या बुटवलमा भएको शैक्षिक परामर्शदाताले पनि त्यही भन्नुहुन्छ. र हामी काठमाडौँबाट आएर चाहिँ रूपन्देहीको एजुकेसन कन्सल्टेन्सीहरूलाई चाहिँ दे आर नट गुड भने होइनौँ, दे आर गुड. हामीले के गर्न खोजिरहेको छौँ भन्नुहुन्छ भने हामी एउटा चाहिँ बुटवलमै गर्नुको रिजन के त, यसको पहिलो कुरा बुझ्नुपर्छ. हामी इभेन्ट म्यानेजमेन्ट कम्पनी रिलेटेड विथ एजुकेसन सँग, अनि हामी बुटवलमा गर्दाखेरि सबभन्दा बढी बेनिफिट कसलाई हुन्छ यहाँ? पहिलो बुटवलको विद्यार्थीलाई, रूपन्देहीको विद्यार्थीलाई, अभिभावकलाई, तिनीहरू चाहिँ शैक्षिक परामर्श लिन जाने कहाँ भनेको यहीँको कन्सल्टेन्सीहरूमा हो. त्यो त हामी त यहाँबाट बोकेर कसैले पनि लाँदैनौँ. हामीले त अवेरनेस, सोसियल अवेरनेस मात्रै क्रिएट गरे हो. जस्तो अहिले तपाईँ मसँग इन्टरभ्यू लिइरहनु भएको छ, इम्प्याक्ट अफ वाट मेगा एजुकेसन फेयर, होइन, हामीले सोसियल अवेरनेस मात्रै क्रिएट गरिरहेछौँ. अल्टिमेटली डिसिजन यहाँको विद्यार्थीले, अभिभावकले गर्ने, कहाँबाट प्रोसेसिङ गर्ने हो, चाहे त्यो काठमाडौँबाट गर्ने हो, चाहे बुटवलबाट गर्ने हो. हामीले गर्न खोजेको चिजको यति मात्र के छ भने करियरसँग रिलेटेड चिज हर्चुवाको भरमा डिसिजन नगर्नुहोस्. इट कान्ट बी अ क्विज कन्टेस्ट, वान क्वेसन गोज रङ, लेट्स ट्राई एनदर. हामी त्यति मात्रै अवेरनेस क्रिएट गर्न खोजिरहेको छौँ. अब यो कति स्टल रहन्छन् तपाईँको यो मेगा एजुकेसन? मैले अक्टोमा अघि पनि भने लगभग 20 एउटा चाहिँ शैक्षिक परामर्श र कलेज युनिभर्सिटीहरूको चाहिँ छ, यहाँ सहभागिता छ. जस्तो अब तपाईँले अघि मान्यता प्राप्त कलेजहरू, इन्स्टिट्युसन्सहरू आउँछन् भन्नुभएको छ, कस्ता कस्ता आउँछन्? अलिकति नाम पनि लिइदिनुहोस् न. नाम तपाईँको अब सबैको सम्झनामा अलिक गाह्रै छ. अब तपाईँको हाम्रो चाहिँ अस्ट्रेलियाको दुईवटा कलेज आउँदै हुनुहुन्छ, क्विन्सफोर्ड कलेज र एटिसी डाइरेक्टली यहाँ. त्यसपछि तपाईँको चाहिँ ग्लोबलिस्ट हाम्रो टाइटल स्पोन्सर हो. अब ग्लोबलिस्टसँग तपाईँ कुरै गर्नुहुन्छ, कम्पेयरै गर्नुहुन्छ भने दे रिप्रेजेन्ट अलमोस्ट होल अस्ट्रेलिया, न्युजिल्यान्ड है. अब त्यसपछि हाम्रो बुमर्याङ हुनुहुन्छ इन एसोसिएसन विथमा, तिनीहरू पनि तपाईँको अस्ट्रेलियालाई चाहिँ मेजर पार्ट रिप्रेजेन्ट गर्नुहुन्छ. त्यस्तै मेट्स इन्टरनेसनल छ, द नेक्स्ट कन्सल्टेन्सी छ, द नेक्स्टको तपाईँको चाहिँ नेपाल अधिराज्यभरि तपाईँको चाहिँ उनीहरूको उहाँहरूको शाखा छ, एन्ड दे आर डुइङ भेरी गुड, अ लिडिङ कम्पनी, होइन. अब त्यो छ, अब तपाईँको चाहिँ इम्पल्स छ, ई प्लानेट छ, तपाईँको ई प्लानेट तपाईँको चाहिँ वान अफ द धेरै पुरानो धेरै राम्रो कम्पनी हो. शैक्षिक परामर्श गर्न अस्ट्रेलियाभरि फैलिएर बस्नुभएको छ उहाँहरू, अस्ट्रेलिया नेपाल सबै ठाउँमा. भनेपछि तपाईँले कम्बिनेसन र कम्पोजिसन हेर्नुभयो भने अस्ट्रेलिया, न्युजिल्यान्ड, युएसको कम्पोजिसन छ. तपाईँ बुटवलकै कुरा गर्नुहुन्छ भने हामीसँग स्टडी वर्ल्ड छ देवजीको, दे आर धेरै पुरानो हो. निलम भाइ भन्ने छन्, उहाँ प्रिपरेसनमा उहाँले चाहिँ धेरै राम्रो गर्नुभएको छ. हाम्रो मोहनजीको स्टडी एक्सप्रेस छ,
जसले चाहिँ यहाँ चाहिँ त्यसै कर्मलाई चाहिँ पेसा बनाएर बस्नु भएको छ भने चाहिँ हामी सबै काठमाडौँबाट ल्याएको होइन. जति तपाईँलाई मैले नाम ल्याएको छु दे आर अलरेडी इस्टाब्लिस्ड इन बुटवल, चाहे त्यो इम्पल्स होस्, चाहे ई प्लानेट होस्, चाहे तपाईँको ग्लोबल रिच होस्, चाहे बुमरेङ होस्, दे आर इस्टाब्लिस्ड इन बुटवल एज वेल. सो विद्यार्थीहरूलाई काठमाडौँ जानु पर्दैन. र सबैभन्दा एउटा चिज के छ भने तपाईँ जब एब्रोड स्टडीको लागि प्रोसेसिङ या थिङ्क गर्नुहुन्छ, काठमाडौँ जानुपर्ने काम भनेको जम्मा एकचोटि दुईचोटि हुन्छ. तर तपाईँ परामर्श लिनलाई पनि फर्म भर्नलाई पनि काठमाडौँ जानु पऱ्यो भने तपाईँ टु एन्ड फ्रोमा कति इन्भेस्ट गर्दै हुनुहुन्छ, त्यो चिज पनि तपाईँको जोग हो. त्यही भएर तपाईँले चाहिँ घरबाट एक घन्टा निस्केर, यो शुक्रबार शनिबार घरबाट एक घन्टा निस्केर तपाईँले बुझ्नुभयो भने सबैजना एकै ठाउँमा बसेको छ. एक्जाम्पल लिनुहोस्, सबैजना एउटै चिज हामी चाहिँ सर्भिस प्रोभाइड गरिरहेछौँ, किनभने जति पनि यो सर्भिस प्रोभाइडर छन् दे उनीहरूले आफ्नो इन्फर्मेसन सेयर गर्ने होइन. जुन इस्टाब्लिस एजुकेसनको करिकुलम छ, सिलेबस छ, स्ट्यान्डर्ड प्रोसिड्युर छ, त्यही सेयर, त्यही कुरा बताउने हो, त्यही कुरा परामर्श दिने हो. भनेपछि त्यहाँ चाहिँ डेभिएसन पनि हुने भएन क्या. एउटा हुन्छ नि बदलाउने कुरा या रङ फेक इन्फर्मेसन, फेक इन्फर्मेसनको सम्भावना पनि भएन. र तपाईँसँग अप्सन भयो कि तपाईँ 20 मध्ये कोबाट चाहिँ आफ्नो प्रोसेसिङ गराउने, त्यसले त्यसले तपाईँलाई कतिको फाइदा गराउँछ. अब यो विद्यार्थीहरूको फ्लो चाहिँ कस्तो छ एब्रोड स्टडीका लागि? तब दुईवटा कुरा छ, स्टडीका लागि जाने र उतै सेटल हुने पनि अलि धेरै चलन देखिन्छ नेपालीहरूमा. किन यस्तो हुन्छ, फ्लो कति छ, यो चाहिँ कारण के हो? तपाईँलाई यस्तो छ, तपाईँले धेरै कन्ट्री, म अरू धेरै त तपाईँलाई एक्जाम्पल अहिले समय पनि तपाईँसँग कम होला, म धेरै इक्जाम्पल तपाईँलाई दिन सक्दिनँ. तर एउटा चिज तपाईँ हेर्नुहोस्, नरेन्द्र मोदी इन्डियामा प्रधानमन्त्री जितेर आइसके पछाडि उहाँले एक वर्ष दुई वर्ष चाहिँ विदेश दौडा नै गर्नुभयो. र उहाँले के भन्नुभयो भने अब मेरो देशमा अपर्च्युनिटी छ, तपाईँहरूको देशमा अपर्च्युनिटी छ, तिमीहरू इन्डिया छोडेर फलानु फलानु कन्ट्री आयो, अब तिम्रै देशमा अपर्च्युनिटी छ, तिमीहरू आऊ. म यो माइग्रेसनलाई चाहिँ रङ मान्दिनँ. म हजुरसँग चाहिँ सुरुमा मेरो इन्फर्मल गफ हुन पाएन. हजुरको घर चाहिँ कहाँ? मेरो त्यही हो बुटवल. बुटवल कुन ठाउँ तपाईँको? नयाँ गाउँमा. त्यहाँबाट यहाँसम्म कति डिस्टेन्स छ? 5 किलोमिटर. तपाईँ 5 किलोमिटर माइग्रेट गर्नुभयो है. यहाँबाट मान्छे काठमाडौँ गयो, म विराटनगरबाट आएँ, कोही पहाडबाट मधेस छ अरे, कोही यहाँबाट विदेश गएँ, कामको सिलसिलामा होस् या पढ्ने सिलसिलामा होस्, माइग्रेसन इज गुड. तर एउटा चिज चाहिँ छ, एक दिन यो देशमा यस्तो अपर्च्युनिटी आओस् जहाँ तपाईँ हाम्रो माइग्रेट गरेको साथीभाइले, घर परिवारको दाजुभाइले, उनीहरूसँग पैसा पनि होस् र स्किल पनि होस्, र केही समयपछि जब उनीहरू नेपाल फर्केर आउँछन्, नेपाल विल बुम. त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ माइग्रेसन निकै राम्रो, यसमा कुनै पनि अब्जेक्सनेबल कुरा छैन. हामी देशभित्र पनि माइग्रेट गरिरहेछौँ, विदेश माइग्रेट गर्नुलाई चाहिँ धेरै ठुलो चाहिँ ब्रेन ड्रेन भयो, यो भयो, त्यो भयो भन्ने कुरा चाहिँ यो पोलिटिकल एजेन्डाको कुराहरू हुन सक्लान् होइन. तर त्यसलाई म गलत चाहिँ मान्दिनँ. मानव सभ्यताकै इतिहासमा कुरा गर्ने हो भने र हाम्रो नेपालकै एक किसिमको चाहिँ सङ्गठित हुने कुराहरू गर्ने हो भने, हामी कहाँबाट आयौँ, हाम्रो पुर्खा कहाँबाट आयो भने, दे अल्सो माइग्रेटेड, दे इज नथिङ रङ. सेटल हुनु पऱ्यो एक दिन आफ्नो देशमा आउँदा, र यी त्यो सिप समय पैसा यहीँ लगानी गर्दाखेरि चाहिँ अरूलाई पनि अवसर हुन्छ, त्यो चाहिँ धेरै राम्रो कुरा हो. जस्तो माइग्रेट हुने विषय त राम्रै हो, तर के भने पलायनै हुने, देशै छाडेर जाने, जो नेपालमा जन्मिन्छन् अनि पढ्नका लागि विदेश जान्छन् अनि उनीहरू जीवन उतै बित्छ र नेपाल चाहिँ जस्ताको तस्तै हुन्छ, उनीहरू उहाँ गएर जो पुगिरहेछ त्यो देशलाई चाहिँ आफ्नो सबै स्किल, आफ्नो क्षमता, सबै कुरा चाहिँ उहीँ बिताइदिने, त्यो गर्दाखेरि नेपाल जान्छ. तपाईँको क्वेसन सेन्टिमेन्टसँग जोडिएको र यो के छ भने यो आफ्नो व्यक्तिको चाहिँ इन्डिभिजुअल राइट, डिसिसन मेकिङ उनको आफ्नो व्यक्तिगत चाहनाको कुरा हो. म वैदेशिक शिक्षालाई प्रमोट गरिरहेको छु, मेरो व्यक्तिगत चाहना उनीहरू चाहिँ कुनै न कुनै बेला चाहिँ नेपाल फर्केर नै आउनु भन्ने हो. तर फर्किनु हुँदैन, किन फर्किनस्, किन आउँदैनस् भन्ने क्वेसन गर्ने राइट मसँग छैन. आई क्यान जस्ट विस कि समडे इट ह्याप्पन्स, मेजोरिटी आउँछन्. तपाईँ हेर्नुहोस्, मेरो साथी 11 अस्ट्रेलिया बसेर अहिले भर्खर नेपालमा आएर चाहिँ काम सुरु गर्न सुरु गरेको छ, आफ्नै साथीभाइको माझमा बस्छु. त्यो धेरै इक्जाम्पल छ, त्यस्ता इक्जाम्पल धेरै छ. तर हामी चाहिँ के गर्छौँ एज अ होलमा चाहिँ व्यर्थी पलायन भयो या मान्छे पलायन भयो भन्छौँ, फर्केर आएको मान्छेहरूको विषयको लेखाजोखा हामीसँग छैन, कहिलेकाहीँ कम छ, कहिलेकाहीँ कुनै एकजना फर्केर आएको मान्छेले धेरै ठुलो राम्रो काम गऱ्यो भने तपाईँहरूले कभर गर्नुहुन्छ, नभए उनले आएर यहाँ गरेको लगानीले 5 रोजगार पाएको छ भने त्यो तपाईँ हाम्रो चासोको विषय बन्दैन. तर यो सेक्टरमा तपाईँ यहाँ भनौँ न, नेपालमा धेरै मान्छे छन् जो फर्केर आएछन् आफ्नो गाउँठाउँमा काम गरिरहेछन्.
र अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ मेगा एजुकेशन फेयर बारेमा? म जम्मा यति भन्छु, बुटबलमा वर्षको एकचोटि दुईचोटि हामीले चाहिँ तपाईँहरूलाई यो सेवा गर्ने अवसर पाएका छौँ। तपाईँहरू आउनुहोस्, बुझ्नुहोस्, हामीले केही चिज सकेका छैनौँ, चुकेका छौँ भनेपछि त्यो हामीलाई फिडब्याक पनि दिनुहोस्। र यो मेलाको यो विशुद्ध भनेको निशुल्क प्रवेश हो, शैक्षिक परामर्श हो, यहाँ कुनै चिज तपाईँले किन्नु पर्दैन। आउँदाखेरि कुनै पनि इन्भेस्टमेन्ट तपाईँको छैन, तपाईँले ज्ञानै लिएर जाने हो। त्यसको लागि यो मेलामा आउनुहोस्, समय दिनुहोस्। वी आर वेटिङ इगाली टु सब देम भन्ने कुरा भन्न चाहन्छु। समय संवादका लागि यहाँलाई धेरै धन्यवाद छ, मेरा सफलताको कामना पनि छ। थ्याङ्क यू भेरी मच। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ वन अफ प्रालीका सिओ प्रमुख कार्यकारी अधिकृत रविशंकर झासँग। आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आगे दिनुहोस्। नमस्ते।